रूपमा देखा परेको कोरोना भाइरसको जुन सङ्कट छ त्यो सङ्कट अहिले नेपालमा पनि देखिएको छ र नेपालमा पनि कोरोना भाइरस सङ्कट एकदम सन्तासको रूपमा फैलिएको छ र दिनानुदिन क्रमशः बढ्दो क्रममा पनि छ। यो क्रमलाई एकजना वरिष्ठ नेताज्यूले कसरी हेरिराख्नु भएको छ र उहाँले के सजेस्ट गर्न चाहनुहुन्छ आम नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण जनसमुदायलाई के उहाँले चाहिने कुराहरू सजेस्ट गर्न चाहनुहुन्छ, के सजेस्ट गर्नुहुन्छ? उहाँसँग मैले आज यो भिडियो संवाद गर्न लागिरहेको छु र उक्त व्यक्तित्व हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालजी हुनुहुन्छ र मैले यस कार्यक्रम मार्फत वरिष्ठ नेताज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब मैले वरिष्ठ नेताज्यूलाई यो कार्यक्रम मार्फत ढिलै भए पनि 2077 सालको शुभकामना टक्र्याउँदै यहाँले आम नेपाली जनसमुदायलाई एउटा सन्देशको रूपमा के भन्न चाहनुहुन्छ नेताज्यू? यति बेला विश्वव्यापी रूपमा यो महामारी फैलिएको छ, नेपालमा पनि यो महामारीको प्रकोप बढ्दै गइरहेको छ। यस्तो अवस्थामा हरेक मान्छेले एउटा भौतिक दूरीमा बस्नुपर्ने आवश्यकता छ। भौतिक दूरी कायम गर्न सकेन भने यो महामारी झन् व्यापक रूपले फैलिन सक्छ। किनभने यो जुन भाइरसबाट यो महामारी फैलिरहेको छ त्यो भाइरस मान्छेबाट मान्छेमा सर्ने भाइरस हो। त्यसै कारणले हामीले परिवारमा होस् अथवा समाजमा होस् र भौतिक दूरीमा बसेर हामीले आफ्नो जीवनको रक्षा गर्नुपर्ने हुन्छ। त्यसै कारणले यति बेला सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म भौतिक दूरीमा बस्नुहोस्, राज्यले आह्वान गरेको लकडाउनलाई राम्रोसँगले पालन गर्नुहोस्, सरकारले जुन निर्देशनहरू दिइरहेको छ त्यो कुरालाई पालन गर्नुहोस्, विश्व स्वास्थ्य सङ्घले जुन निर्देशनहरू दिइरहेको छ त्यसलाई पालन गर्नुहोस् र भौतिक दूरीमा बसेर आफ्नो जीवन रक्षा गर्नुहोस्, आफ्नो स्वास्थ्यको रक्षा गर्नुहोस्, परिवारको रक्षा गर्नुहोस्। अहिले म यही भन्न चाहन्छु। यहाँलाई मैले धेरै धेरै धन्यवाद टक्र्याउँदै फेरि मैले यहाँसँग अर्को यही समसामयिक यो प्रश्न लिएर यहाँलाई आउँदैछु र यो बन्दाबन्दी यो नेपाली जनताको लागि मात्रै होइन यहाँहरूको लागि पनि हो। त्यसो भएको हुनाले मैले यहाँसँग के अनुरोध गरेँ भने यो अहिलेको बन्दाबन्दीलाई यहाँले कसरी उपयोग गरिराख्नु भएको छ, यहाँले सन्देशमूलक तरिकाले आम नेपाली जनतालाई आफूले उपयोग गरेको कुराहरू जानकारी गराइदिनुहुन्छ कि नेताज्यू? अहिले हामी सबै लकडाउनमा छौँ। लकडाउनमा बस्नु भनेको बन्दाबन्दीमा बस्ने कुरा हो। हामी आफ्नै घरमा बसेका छौँ। म पनि आफ्नै घरमा बसेको छु, परिवारमा बसेको छु। परिवारका सबै सदस्यहरूसँग यसरी बस्ने मौका कहिले मिल्दैन थियो। यो बन्दाबन्दीले त्यो मौका मलाई दिएको छ। परिवारका सदस्यहरू छोराछोरी सबैसँग बस्ने, कुराकानी गर्ने, विचार आदान प्रदान गर्ने, एक आपसमा शिक्षा आदान प्रदान गर्ने यो एउटा राम्रो मौका हो। यो मौकाको रूपमा पनि मैले यसलाई लिएको छु। साथसाथै म जुन दैनिक क्रियाकलापहरू गर्छु, बिहान उठ्छु, बिहान उठेर म योगा गर्छु, त्यस पछाडि ध्यान गर्छु, अरू एक्सर्साइजहरू पनि गर्छु, अनि पत्र पत्रिकाहरू पढ्छु, रेडियो सुन्छु, टेलिभिजन हेर्छु, त्यसपछि केही किताबहरू पढ्छु। म विभिन्न किताबहरू पनि पढिरहेको छु र साथसाथै म केही संस्मरणहरू पनि लेख्ने कोसिस गरिरहेको छु। यसरी नै मेरा दिनहरू बित्दैछन्। म यो एउटा अप्ठ्यारो अवस्थालाई, प्रतिकूल अवस्थालाई, कतै जान नसकिने, जान नपाइने अवस्थालाई आफ्नै घरमा बसेर त्यसलाई उत्पादनको रूपमा रूपान्तरित गर्नको निम्ति, फाइदाजनक रूपमा रूपान्तरित गर्नको निम्ति म आफू प्रयत्नशील छु।
यहाँसँग फेरि म अर्को प्रश्न लिएर आउँदैछु नेताज्यू। अब यहाँलाई मैले अर्को प्रश्न यसरी प्रस्तुत गरेँ, जस्तै अहिले देश विशेष गरी यो कोभिड-19 को कारणले अत्यन्त जटिल र गतिहीन अवस्थामा छ र यो गतिहीन अवस्थालाई नेपाल कम्युनिस्ट पार्टीले कसरी हेरिरहेको छ, यसको बारेमा यहाँले आम जनतालाई राखिदिनुहोस् न। अब यो महामारीको अवस्था हो, सिङ्गो देश यसले आक्रान्त बनिरहेको छ। त्यसकारण एउटा पार्टीले यसरी हेर्ने भन्ने प्रश्न यो होइन। सरकारले जुन कुरा गरिरहेको छ, अहिले लकडाउनमा हामी छौँ, नेपाल कम्युनिस्ट पार्टी पनि सबैलाई लकडाउनमा बस्नु भन्छ, आफ्नो आफ्नो स्वास्थ्य सुरक्षित गर्नुहोस् भन्छ र यो लकडाउन एकातिर सरकारले गरिसकेपछि विभिन्न खालका समस्याहरू सतहमा आइरहेका छन्। धेरै मान्छेहरू विभिन्न ठाउँहरूबाट घरमा जान नपाएर अलपत्र परिरहेको अवस्था पनि हामी सुन्दैछौँ। कतिपय मान्छेहरू जो ज्यालादारी काम गर्छन्, दिनभरि काम गरेर बेलुकी खानुपर्ने अवस्था छ, त्यस्ता मान्छेले आफ्नो ज्याला गुमाएका छन् र दिनभरि काम गरेर बेलुकी खानुपर्ने भएको हुनाले उनीहरूले खान नपाउने अवस्था सिर्जना भएको छ। त्यस्ता मानिसहरूको रक्षा गर्नुपर्ने आवश्यकता उत्पन्न भएको छ। कतिपय मान्छेहरू बिमारी छन्, कतिपय सुत्केरी छन्, कतिपय बुढापाका छन्। त्यस्ता मान्छेहरूको स्याहार सुसार आदि समेत राज्यले गर्नुपर्ने आवश्यकता उत्पन्न भएको छ। खास गरी सहरी क्षेत्रमा अनेक गरिब मानिसहरू छन् जसले दिनभरि केही न केही व्यवसाय गर्छन्, बेलुकी 2-4 आना मुनाफा हुन्छ, त्यसैको आधारमा पेट पालन गर्दै आएका छन्। त्यस्ता मानिसहरूको ठुलो समस्या उत्पन्न भएको छ। यी समस्याहरूलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ र तुरुन्ती समाधान गर्ने तरिकाहरू अपनाउनु पर्छ। अन्यथा राज्यले आफ्नो भूमिका निर्वाह गर्न सक्दैन। नेपाल कम्युनिस्ट पार्टी राज्यलाई, यो देशको सरकारलाई, यो देशको प्रधानमन्त्रीलाई, यो देशका मन्त्रीहरूलाई गम्भीरतापूर्वक आह्वान गर्छ कि यी देखिएका जो समस्याहरू छन्, ती समस्याहरू करेका छन् र तत्क्षण समाधान गर्ने कामहरूमा अगाडि बढ्छ। अब यहाँलाई मैले धन्यवाद टक्राउँदै फेरि म अर्को प्रश्न लिएर यहाँ सामुखमा उपस्थित भएको छु। जसरी अहिले यो जटिल घडीमा सबै शक्ति एक ठाउँमा हुनुपर्नेमा अहिले आएर विशेष गरी पूर्व प्रधानमन्त्रीज्यूहरूलाई एक खालको टीका टिप्पणी गरेको कुराहरू पनि समाचार माध्यममा आएका छन्। यहाँ पनि पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्वको नाताले यो टिप्पणीप्रति यहाँको के सुझाव अथवा भनाइ छ नेताजी यहाँसँग? यहाँलाई धन्यवाद। अब यो अहिले टिप्पणी गर्ने बेला पनि होइन, यहाँको भावना बुझ्दै मैले फेरि यहाँसँग अर्को प्रश्न लिएर उपस्थित भएको छु। अब यो कोभिड-19 नियन्त्रणमा द्रुतता बढाउन पार्टी र सरकारले कस्तो भूमिका खेल्नुपर्छ र यो दीर्घकालीन असर र कम क्षति बेहोर्नको लागि, यहाँले कम क्षति गर्नको लागि, बढी क्षति हुनबाट बच्नको लागि यहाँले आम जनसमुदायलाई के सुझाव दिन चाहनुहुन्छ? अहिले आम जनसमुदायलाई भन्दाखेरि पनि सबभन्दा बढी मात्रामा सरकारलाई सुझाव आवश्यक परेको छ। हजुर, यो बेलामा हामी सिङ्गो देश लकडाउन भइरहेको अवस्थामा खास गरी कहाँबाट खतराहरू उपस्थित छन्, यी खतराहरूका पहलहरूलाई ठिक ढङ्गले सरकारले निर्णय गर्न सक्नुपर्दछ। खास गरिकन हाम्रो देश दुईटा देशसँग जोडिएको छ, चीन र भारतसँग। चीनका सिमानाहरूले धेरै खतरापूर्ण देखिँदैन, त्यहाँबाट धेरै मान्छेहरू आवत जावत पनि हुँदैन, तर पछितिर नै व्यापक रूपले खुला सिमाना छ र त्यही मात्र होइन, भारतबाट अनेक मान्छेहरू पनि आइरहेका छन्। मुस्लिम जनसमुदायका पनि कतिपय मान्छेहरू आइरहेको कुरा हामी सुनिरहेका छन्। त्यसैले बाहेक प्रवासी नेपालीहरू पनि भारतबाट ठुलो सङ्ख्यामा यता आउन कोसिस गरिरहेका छन् र ती आउने सिलसिलामा सरकारले राम्रोसँगले जाँचबुझ गरेर मात्रै ता मान्छेहरूलाई प्रवेश गराउनु पर्ने हुन्छ। जाँचबुझ नगरिकन सबै मान्छेहरू आएर हुलहुलको रूपमा पनि समाजमा प्रवेश गरे भने त्यसबाट खतराहरू उपस्थित हुन सक्छन्। त्यसो हुनाले यो कुरालाई अत्यन्त गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी सरकारलाई सुझाव
अब सरकारले भनेअनुसार त हामी 8% भन्दा बढीको विकासको दरको कुरा गरिदिएका थियौँ। ती अब 10% हुनेवाला छन्। अब यो घटेर 1% मा झर्छ कि माइनसमा झर्छ त्यो थाहा छैन। तर चाहिँ धेरै तलसम्म झर्ने सम्भावना छ। यी कुरालाई पनि ध्यानमा राखेर राज्यले कमसेकम सीमा क्षेत्रलाई बढी बढाउ गर्ने र भित्री क्षेत्रमा खास गरी ग्रामीण क्षेत्र जो कृषि क्षेत्र छ त्यसलाई बिस्तारै विकसित बनाउने दिशातर्फ चाहिँ सोच्नुपर्छ। अब मैले फेरि यहाँसँग अर्को प्रश्न लिएर उपस्थित हुँदैछु नेताज्यू। जस्तै अहिले यो महामारी नियन्त्रणमा राज्यले खेलेको भूमिका सराहने के अरे एकदम कदर गर्न योग्य त छ नै, त्यसमा पनि यो स्वास्थ्य सामग्री खरिद जुनमा निकै एउटा यो आलोचनात्मक कुराहरू बाहिर आए र यो आलोचनात्मक कुराहरू जुन बाहिर आएकोमा यहाँले यसलाई कसरी हेर्नु भएको छ र यहाँको धारणा के छ एउटा कुरो। अनि अर्को कुरो जस्तै नेपाल कम्युनिस्ट पार्टीमा यस्ता खालका विभिन्न कहिले ललिता निवास काण्ड आइदिने, कहिले स्वास्थ्य सामग्री खरिद सम्बन्धी यस्ता कुराहरू बाहिर आइदिने, यसले पार्टीलाई अप्ठ्यारो पार्दैन नेताजी? सरकारले यति बेला चिनको देशको चिनको राष्ट्रको जिम्मा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि अनेक सामग्रीहरू साधनहरू हामीसँग छैनन्। खास गरी स्वास्थ्य सामग्रीहरू पनि हामीसँग आफै थिएनन्। यी कुराहरू बाहिरबाट ल्याउनु पर्ने आवश्यकता जाहेर छ। त्यसरी आवश्यकता भएका सामानहरू ल्याउने क्रममा खरिद बिक्रीको प्रक्रिया सामान्य प्रक्रिया हो, तर खरिद बिक्री पारदर्शी ढङ्गले हुनुपर्दछ र नियमपूर्वक हुनुपर्दछ, कानुनसम्मत ढङ्गले हुनुपर्दछ। कानुनभन्दा भिन्न ढङ्गले अपारदर्शी ढङ्गले फाइदा दिने ढङ्गले कसैले पनि त्यस्ता खालका कामहरू गर्छ भने यो अनियमितता हुन्छ, यो भ्रष्टाचार हुन्छ। त्यस्ता कुरालाई नेपाल कम्युनिस्ट पार्टीले सहन गर्दैन। नेपाल कम्युनिस्ट पार्टी एउटै आदर्श बोकेको पार्टी हो। यो सिङ्गो राष्ट्रको सेवक हो, आम जनताको सेवक हो र यो सिङ्गो जनतालाई एकमा बद्ध बनाएर समाजवादको भविष्यतर्फ अगाडि बढाउनुको लागि नेपाल कम्युनिस्ट पार्टी सञ्चालित छ। तर कुनै पनि प्रकारका व्यविचारहरूबाट, अनियमितताहरूबाट, अपचलनहरूबाट यो समाजलाई समाजवादतर्फ लान सकिन्न। यो कुरा सरकारमा बस्ने प्रत्येकले बुझ्नुपर्ने हुन्छ र कुनै पनि प्रकारका अनियमितताहरूबाट बस्न, त्यसबाट मुक्त भएर काम गर्न, त्यसबाट स्वच्छ भएर काम गर्न हामी आह्वान गर्दछौँ। त्यस्ता कुराहरू केही भए देखिए प्रमाणित भए भने कडाभन्दा कडा कारवाही गर्ने कुराको हामी नेताहरू विरुद्ध चाहन्छौँ। अब फेरि म यहाँसँग अर्को प्रश्न लिएर उपस्थित हुँदैछु र मेरो प्रश्न यस प्रकार छ। जस्तै समाजवादी मुलुक चीनले जुन खालको अहिले जटिल अवस्था छ यसलाई छिटै र कम क्षतिमा नियन्त्रण लिएको कुरा सबैलाई सर्वविदितै छ भने शक्ति सम्पन्न पुँजीवादी राष्ट्रहरूलाई यसले निकै नै अप्ठ्यारो अवस्थामा पारिरहेको छ र यो अप्ठ्यारो अवस्था मात्रै होइन, ठूलो जनधनको क्षति हामीले भएको देखि पनि राखेका छौं। यो पुँजीवादी राष्ट्रहरूको कुन कमजोरीको कारणले यस्तो भएको होला भनेर यहाँले लिइराख्नु भएको छ? आम जनतामा यहाँको एउटा सुझावमूलक भनाइ राखिदिनु हुन्छ कि नेताजी? यो भाइरसले पुँजीवादी र समाजवादी छुट्याउँदैन। यसले भाइरस भनेको न लिङ्ग छुट्याउँछ, न देश छुट्याउँछ, न रिजन छुट्याउँछ, न पूर्व छुट्याउँछ, न पश्चिम छुट्याउँछ। यसले जहाँ जहाँ मानिसहरू छन्, मानिसहरू भएको ठाउँमा संक्रमण गर्छ र त्यो संक्रमणको आधारमा यसले आक्रमण गर्छ। तर यो कुरालाई बुझेर कसैले यसलाई चाहिँ भाइरस भने, कसैले के भाइरस भने, यो भन्ने कुराहरू पोलिटिक्स खेल्न पर्नेको कुरा मात्रै हो। वास्तवमा यस्तो महामारी भनेको एउटा मानव जातिको साझा महामारी हो। यो साझा महामारी साझा शत्रु हो। यो साझा शत्रु आइलागेको बेलामा एक आपसमा
खेल खोज्नु हुँदैन। एक आपसमा विभिन्न ढङ्गले अविश्वास फैलाउने षड्यन्त्र गर्ने खालका कामहरू गर्नु हुँदैन। तर देशका विरुद्ध एकताबद्ध भएर लड्न सक्नुपर्छ। त्यो लडाइँमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुपर्छ। हाम्रो छिमेकी राष्ट्र चीनले जुन प्रकारको क्षमता प्रदर्शन गर्यो, जुन प्रकारको योग्यता प्रदर्शन गर्यो र छोटो अवधिमा कोरोना भाइरसलाई जसरी त्यसले नियन्त्रण गर्न सक्यो, त्यो ठुलो सफलता हो। म चीनलाई बधाई दिन चाहन्छु, चिनिया जनतालाई बधाई दिन चाहन्छु, चीनको कम्युनिस्ट पार्टीलाई पनि बधाई दिन चाहन्छु। उहाँहरूले सफलता हासिल गर्नुभएको छ। ती सफलताहरूबाट अहिले चीनको विश्वले सिक्नुपर्ने आवश्यकता छ। हामीले पनि सिक्नुपर्ने आवश्यकता छ। र जहाँसम्म पश्चिमा मुलुकहरू छन् जो आफूलाई शक्तिशाली भन्छन्, तर जति शक्तिशाली भए पनि, जति सम्पूर्ण प्रविधि र विज्ञानको विकास भएको छ भने पनि, जति सम्पूर्ण मेडिकल साइन्सको विकास भएको छ भने पनि यी देशहरू अहिले बडो अप्ठ्यारोमा छन्। सारा युरोप अहिले पनि यसबाट आक्रान्त बनेको छ। अमेरिका आक्रान्त बनेको छ। लाखौँ मान्छेहरूको ज्यान गरिसकेको छ र लाखौँ मान्छेहरू आक्रान्त बनेका छन्। त्यसो हुनाले अब आफ्नो आफ्नो योग्यताहरू क्षमतालाई विकास गर्ने, मेडिकल साइन्सलाई विकास गर्ने र चाहिँ मानव जातिको हितमा प्रयोग गर्ने, सबैबाट सिक्ने, चाहे चाइनाबाट सिक्नुपर्ने होस्, चाहे अरू कसैबाट सिक्नुपर्ने होस्, सिकेर अगाडि बढ्ने काम गर्नुपर्ने हुन्छ। मेरो व्यवस्था यो चाहिँ उन्नत भएको हुनाले यस्तो भएको भन्ने खालको घमण्ड कसैले पनि लिनु हुँदैन। स्वाभाविक रूपले समाजवादी व्यवस्था अग्रिम व्यवस्था हो। अग्रिम व्यवस्था भएको हुनाले त्यसले जनताको स्वास्थ्यलाई जैविक क्षेत्रले प्राथमिकतामा राख्छ, प्राथमिकतामा राखेर त्यसले काम गर्छ। त्यसले गर्दाखेरि त्यसले सफलता प्राप्त गर्नु स्वाभाविक हो। चीनले जुन खालको सफलता प्राप्त गरेको छ स्वाभाविक कुराहरू छन्, तर चीनको विश्वले सफलता प्राप्त गर्नुपर्छ। चीनको विश्वले यसमा विजय प्राप्त गर्नुपर्छ। चीनले अहिले संसारका धेरै देशहरूलाई 194 देशहरूलाई सहयोगका हातहरू बढाएको छ। यो अत्यन्त राम्रो कुरा हो र हामीले अरू राष्ट्रहरूले पनि सम्भव हुने आपसी सहयोग गर्नुपर्छ र यो कोरोना भाइरसलाई पराजित गर्नुपर्छ। अनि मैले यसैसँग सानो एउटा जिज्ञासा यहाँसँग राख्न खोजेँ। जस्तै अहिलेको यो जटिल परिस्थितिको कारणले समाजवादी बाटो झन् सरल हुँदै गएको छ भन्ने भनाइ पनि बाहिर आउन थालेका छन्। यो कस्तो भनाइ हो र यसप्रति यहाँको के सुझाव रहेको छ? समाजवादी बाटोलाई सरल बनायो भन्ने कुरा त मलाई त्यस्तो लाग्दैन। कोरोना भाइरसले संसारमा कुन चाहिँ कुरा बढी क्षमतावान छ, कुन चाहिँ कमजोर छ भन्ने कुरालाई जान्नु गरिएको छ। पश्चिमा राष्ट्रहरू जो बढी मात्रामा आफूलाई शक्तिशाली ठान्छन्, विश्वमा हैकम जमाउन खोज्छन्, खास गरिकन अमेरिका, त्यसको हैकमको कुनै अर्थ रहेनछ, त्यसको शक्तिको कुनै अर्थ रहेनछ, त्यसले विश्वमा प्रभुत्व जमाउन खोज्नुको कुनै अर्थ रहेनछ भन्ने कुरा यो भाइरसले नामको रूपमा प्रमाणित गरिदिएको छ। त्यसो हुनाले कसैले पनि हैकम जमाउने चाहिँ होइन, तर जनताको बाटो लिएर, समाजवादको बाटो लिएर हामीले अगाडि बढ्नुपर्छ। समाजवाद नै वास्तवमा मानव जातिको भविष्य हो। समाजवादले मात्रै जनताको रक्षा गर्न सक्छ। समाजवादले मात्रै विभिन्न खालका महामारीका विरुद्ध पनि जनतालाई उपयुक्त मार्ग देखाउन सक्छ भन्ने कुरा चाहिँ अहिलेका यी घटनाक्रमहरूले प्रमाणित गरेको छ। त्यसै कारणले यो महामारी सकिरहेसम्ममा समाजवादी मुलुक शक्तिशाली मुलुकको रूपमा देखिने सम्भावना चाहिँ बढिरहेको छ। अब यसैकोमा अलिकति अझै मैले एउटा जिज्ञासा मेटाउन खोजेँ यहाँसँग। जस्तै पश्चिमा पुँजीवादीहरूको कुन कमजोरीका कारणले अब यहाँलाई लागेको छ छैन, कुन कमजोरीको कारणले यो खालको अकल्पनीय क्षतिहरू बेहोर्न परिरहेको छ र यो यस्ता शक्ति सम्पन्न राष्ट्रहरूले बेहोरिरहेको क्षतिको कारण हामी जस्ता विशेष गरी कमजोर राष्ट्रहरूले के कुरा सिक्नुपर्छ भन्ने यहाँले आम जनता अथवा आम जनमानसमा राख्न चाहनुहुन्छ? अब पुँजीवादी समाजले स्वास्थ्य सेवालाई पनि
बजारीकरण गरेको छ, बजारको विषयवस्तु बनाएको छ र मान्छेको स्वास्थ्य पनि स्वास्थ्य राम्रो बनाउनको लागि पनि किनमेल गर्नुपर्ने जस्तो बनाइदिएको छ र मलाई मुटुको व्यथा लागेको छ भने मुटुको काट्नको लागि मैले लाखौँ लाख खर्च नगरिकन म शास्त्रीय सेवा प्राप्त गर्न सक्दिनँ। त्यसैले पुँजीवादी संस्थाहरूले स्वास्थ्य सेवालाई पनि स्वास्थ्य सेवा प्राप्त गर्ने कुरोलाई पनि एउटा बजारको विषयवस्तु बनाइदिएको छ। यो कारणले पनि अहिले पश्चिम संसारमा उपचारको पद्धति अलिकति कमजोर बनेको छ। तर समाजवादले जनताका यी स्वास्थ्य सेवाका कुराहरूलाई मौलिक हकको रूपमा लिन्छ, शिक्षालाई मौलिक हकको रूपमा लिन्छ। स्वाभाविक रूपले यो मौलिक हक भएको हुनाले राज्यले ती जनतालाई स्वास्थ्य सेवा दिने, उनीहरूको स्वास्थ्य सुरक्षा गर्ने कुरालाई प्राथमिक नीतिको रूपमा लिने गरेको छ। यो एउटा ठुलो भिन्नताको कुरा हो। यसमा के निष्कर्ष अब संसारले निकाल्नुपर्ने आवश्यकता छ भने वास्तवमा संसार समाजवादी बाटोमा जानको विकल्प छैन। समाजवादी स्वास्थ्य नीतिले मात्रै सम्पूर्ण समाजको चाहिँ स्वास्थ्यको रक्षा गर्न सक्छ। समाजवादी शिक्षा नीतिले मात्रै समाजको चाहिँ शिक्षालाई ठिक ढङ्गले सुरक्षित गरेर अगाडि बढ्न सक्छ। त्यसो हुनाले अहिले महामारीका विरुद्ध लड्ने क्रममा पनि समाजवादको बाटोलाई लिएर अगाडि बढ्ने सिलसिलामा मात्रै वास्तवमा चाहिँ महामारीका विरुद्ध प्रभावकारी ढङ्गले सङ्घर्ष गर्ने काम हुन सक्छ। फेरि म यहाँसँग अर्को प्रश्न लिएर उपस्थित हुँदैछु नेताज्यू। जस्तै अहिलेको यो जटिल समस्याले शक्ति सन्तुलनमा नै फेरबदल आउन सक्ने अनुमान पनि गरिएको छ। यसप्रति यहाँको बुझाइ कस्तो रहेको छ? अब विश्वको विकास क्रम अगाडि बढ्दै जाने क्रममा शक्ति सन्तुलनमा फेरबदल आउनु स्वाभाविक छ। अब यो महामारीको कारणले शक्ति सन्तुलनमा फेरबदल आउने कुरालाई तीव्रता प्रदान गर्न सक्छ। अब आगामी विश्व खास गरिकन सोभियत सङ्घको विघटनपछि सिङ्गो संसारमा एउटै मात्रै अति महाशक्तिका रूपमा अमेरिका देखा परेको थियो। अमेरिकाको शक्ति बिस्तारै बिस्तारै कमजोर हुँदै गइरहेको देखिन्छ भने चीन सिङ्गो एसियालाई लिएर यो अगाडि बढिरहेको अवस्थामा हामी देख्छौँ। अब चीन दिन प्रतिदिन शक्तिशाली बन्दै गइरहेको छ। अहिले यो कोरोनाको कारणले चीनको अर्थतन्त्र पनि नराम्रो ढङ्गले साँगुरिएको छ। तर चीनले यो कोरोनालाई नियन्त्रण गरिसकेपछि आगामी वर्ष झन्डै 10% ग्रोथ रेटका साथमा विकास गर्ने सम्भावनाहरू देखा परेका छन्। त्यसैले चीन अब संसारको सबभन्दा शक्तिशाली आर्थिक शक्तिका रूपमा देखा पर्ने सम्भावना चाहिँ बढिरहेको छ। अब यसरी नै मैले यहाँसँग फेरि अर्को प्रश्न सानो जिज्ञासाका साथ मैले केही अर्थ राजनीतिक विश्लेषकहरूको विभिन्न चाहिने विश्लेषणहरू मैले पनि अध्ययन गरेको थिएँ र त्यो जिज्ञासा मेटाउन खोज्दैछु। अर्थ राजनीतिक विश्लेषकहरूले के भन्न थाल्नु भएको छ भने अब विश्वमा समाजवादी अर्थतन्त्र बलियो हुँदै जान्छ र समाजवाद उन्मुख विश्व चाहिने समाजवाद उन्मुख हुन्छ भन्ने खालको अनुमान गर्नुभएको छ। यो अनुमानप्रति यहाँले कसरी लिनुहुन्छ यो अनुमानलाई? त्यसको अनुमान तपाईँले गरिरहेको छैन। हजुर बल्ल बल्ल समाजवादी ग्रुपहरू 4-5 वटा ग्रुपहरू छन्। तर सिङ्गो संसार क्रमशः समाजवाद अहिले बलियो हुने होइन, समाजवादतर्फ अगाडि बढ्ने सम्भावना चाहिँ बढिदिएका छन्। अहिले एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका देशहरू गरीब रूपले समाजवादको भएर अगाडि बढ्ने, त्यसै गरी विकसित युरोप, अमेरिकाका जनतामा पनि समाजवादको प्रभाव चाहिँ पर्न सक्ने यी सम्भावना चाहिँ छन्। तर समाजवाद बलियो हुने भन्ने जस्तो मलाई अहिले लाग्दैन। समाजवाद त बढ्दैछ, अथवा अगाडि बढ्दैछ। त्यसो हुनाले भविष्यमा बलियो हुने कुरा बेग्लै कुरा हो। अहिले चाहिँ संसार समाजवाद उन्मुख भएर अगाडि बढ्ने प्रवृत्ति चाहिँ बलियो हुँदै जान सक्छ भन्ने कुरा। यहाँलाई म फेरि धन्यवाद टक्राउन चाहन्छु र एउटा मैले अलिकति शङ्काको दृष्टिकोणले यहाँसँग मेरो शङ्का पनि मेटाउनको लागि आम जनसमुदायलाई पनि यस्तो लागेको होला।
अब त्यसमा यहाँले के विचार राख्नुहुन्छ? जस्तै मैले प्रश्न राख्दैछु, जस्तै विश्वका जुन शक्ति सम्पन्न विशेष गरेर मैले उहाँहरूलाई पुँजीवादी भन्न चाहे, उहाँहरूले आफ्नो कमजोरी लुकाउनको लागि कुनै न कुनै बहानामा शक्ति समेत प्रयोग गर्न सक्ने अवस्था पनि आउन सक्छ भन्ने खालका टिप्पणीहरू पनि हुन थालेका छन्। यदि शक्ति प्रयोग भयो भने विश्वको मानचित्र कस्तो होला भन्ने यहाँले अनुमान गर्नुहुन्छ? अब कसैले पनि शक्ति प्रयोग गरेर शक्तिको आधारमा चाहिँ संसारमा म प्रभुत्व जमाउँछु भन्ने दिन करिब गएका छन्। त्यो शक्तिका आधार सबै देखिएका छन्। शक्तिका कुरा फेरि एउटा भाइरसले फैलिसकेको छ। त्यो शक्तिको केही काम छैन। नेपाल बम त्यसको काम छैन। नेपाल बम त्यसको काम छैन। न्युक्लियर बम त्यसको काम छैन। मिसाइलहरू छन् त्यसको काम छैन। ठुल्ठुला बेडाहरू छन् त्यसको काम छैन। त्यसो हुनाले अहिले भाइरसका विरुद्ध लड्न नसक्नेले अब शक्ति प्रयोग गर्छु, शक्ति प्रयोग गरेर संसारमा हैकम जमाउँछु भनेर कसैले भन्छ भने यो एउटा चाहिँ बेकारको कुरा मात्रै हुन्छ। त्यसो हुनाले अबको संसार भनेको एक आपसमा सहयोगको संसार हुन्छ, एक आपसमा समानताको संसार हुन्छ, स्वतन्त्रताको संसार हुन्छ। त्यो दिशामा संसार अगाडि बढ्छ। त्यसमा अवरोध खडा गरेर फेरि पनि शक्तिको रूपमा देखाउन पर्ने शक्तिहरूलाई क्रमशः विश्व जनताले, विश्वका राष्ट्रहरूले, विश्वका देशहरूले स्वीकार्दै जान्छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब म के भन्न चाहेँ भने अब यो हाम्रै फेरि यो हाम्रो के अरे राजनीतिक पार्टीहरू विशेष गरेर यहाँसँग सम्बन्ध रहेको पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग आधारित रहेर म यहाँसँग प्रश्न राख्दैछु। अहिले पार्टीले कहिले के भनिरहेको छ भने कतै समाजवाद उन्मुख जनताको जनवाद, कतै समाजवादी क्रान्ति, कतै जनताको बहुदलीय जनवाद भनेर विभिन्न चर्चाहरू हुन थालेका छन् नेताज्यू। अब वास्तवमा पार्टीको कार्यनीति, कार्यदिशा चाहिँ नि कस्तो हुने हो, यसको बारेमा यहाँले प्रश्न पारिदिनुहुन्छ कि? हामीले हाम्रो देशमा 2006 सालबाट जनवादी क्रान्तिको प्रक्रिया सुरु गर्यौं। त्यो क्रान्तिको प्रक्रिया अनेक पाँचौं सिङ्गो बाटो हुँदै अगाडि बढ्दै गयो। अनेक मोड र घोप्टीहरू पार गर्दै अगाडि बढ्यो। 7 सालमै हामीले एउटा मोड पार गर्यौं। 17 सालमा अर्को मोड पार गर्यौं। 35-36मा सानो मोड लिन खोज्यो। 46 सालमा गएर अर्को मोड हामीले लियौं र अन्त्यमा 65-63को जनक्रान्तिमा आएर नेपालमा जनवादी क्रान्ति सम्पन्न भयो। 58 वर्ष लगाएर हामीले जनवादी क्रान्ति सम्पन्न गरेका छौँ र संस्थाको जनवाद भने पनि, नयाँ जनवाद भने पनि, पुँजीवादी जनवाद भने पनि त्यसको युग नेपालमा सिद्धियो। अब यो युगलाई सिद्ध्याएर हामी समाजवादतर्फ अगाडि बढ्दैछौँ। समाजवादको संविधानै हामीले बनाइसकेका छौँ 10 वर्ष लगाएर। त्यसकारण अबको लक्ष्य भनेको समाजवाद हो। समाजवादको लक्ष्यलाई छोडेर अरू कुनै पनि प्रकारका पाप संवादका कुराहरू गर्नु, जनतालाई भ्रममा राख्नु, राष्ट्रलाई भ्रममा राख्नु बाहेक अरू केही पनि होइन। हामीले समाजवादको बाटोमा जानुपर्छ। दृढतापूर्वक समाजवादलाई लक्ष्य बनाएर अगाडि बढ्नुपर्छ। अरू कुनै पनि प्रकारका भ्रममा फस्नु जरुरी छैन। अब फेरि म यहाँसँग यस्तै खालको अर्को प्रश्न लिएर म उपस्थित हुँदैछु नेताज्यू। जस्तै नेपाल कम्युनिस्ट पार्टी सत्ता बाहिर रहँदा साह्रै लोकप्रिय हुने र सत्तामा आइसकेपछि फेरि आलोचित हुने अथवा सत्ता बाहिर रहँदाको जुन लोकप्रियता हो त्यस्तो कायम नरहने हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ। त्यस्तै गरी जस्तै भारतको विभिन्न प्रान्तहरूमा पहिला वामपन्थी शक्तिले के अरे शक्ति एकदम मजबुत भएको र उनीहरूको सरकार रहेको
हजुर, अनि अब त्यो योबाट यो सत्ता बाहिर हुँदा लोकप्रियता कमाउने र सत्ताभित्र हुँदाखेरिमा आलोचित हुने यसका मुख्यतया कारणहरू के होलान्, यसको बारेमा यहाँले अलि स्पष्टसँग केही कुराहरू राखिदिनुहुन्छ कि? तपाईँले गरेको प्रश्न बेसिक छ, किनभने सत्तामा बस्दा लोकप्रिय नहुने अनि सत्तामा नबस्दाखेरि लोकप्रिय हुने भन्ने खालको हुँदैन। हजुर, तपाईँलाई थाहा हुनुपर्छ, हामीले 2051 सालमा तत्कालीन नेकपा एमालेको सरकार निर्माण गरेका थियौँ। हजुर, हजुर, यो सरकार रमेश बलबोट अधिकारीको नेतृत्वमा बनेको थियो। त्यो नेतृत्वमा बनेको सरकार यो देशको इतिहासमै सबभन्दा लोकप्रिय सरकार हो। हामी त्यति बेला पार्टी नेकपा एमाले पनि सबभन्दा लोकप्रिय पार्टीको रूपमा रहेको थियो। हामी सरकारमा थियौँ, अरू विपक्षका पार्टीहरू पार्टी छोड्दै कार्यकर्ताहरू हाम्रो पार्टीमा आउने खालको एउटा पनि प्रक्रिया हामीले देख्यौँ। लहर हामीले देख्यौँ, देशमा लहर थियो त्यस बेला। त्यस कारणले सत्तामा हुँदा अलोकप्रिय हुने, सत्तामा बाहिर हुँदा चाहिँ लोकप्रिय हुने भन्ने कुरा गलत कुरा हो। यदि ठिक काम गर्यो भने सत्तामा बस्दा पनि लोकप्रिय भइन्छ, सत्तामा नबस्दा पनि लोकप्रिय भइन्छ। ठिक काम गरेनौँ भने तपाईँ सत्तामा नबस्नु त्यति बेला पनि अलोकप्रिय भइन्छ। त्यसो हुनाले हामीले सही काम गर्न सक्नुपर्छ, ठिक काम गर्न सक्नुपर्छ, जनताको राष्ट्रको हितमा काम गर्न सक्नुपर्छ, हामी लोकप्रिय हुन्छौँ। अहिले पार्टी, अहिले सरकार जुन ढङ्गले काम गरिरहेको छ, लोकप्रिय काम गर्न सकिरहेको छैन। जनताका इच्छा र आकांक्षा काम गर्न सकिरहेको छैन। यो कारणले गर्दा सरकार लोकप्रिय हुन सकिरहेको छैन। सरकारले आफ्नो ऐनामा आफ्नो अनुहार हेर्नुपर्छ, ठिक ढङ्गले आफूलाई विश्लेषण गर्न सक्नुपर्छ। के कारणले गर्दा हामीमा यस्तो ठुलो आलोचना हुँदैछ भनेर सरकारले ठिक ढङ्गले हेर्नुपर्छ र पार्टीले पटक पटक त्यो सरकारलाई समीक्षा गरेर कहाँ कति कमजोरी भएको छ पार्टीले ती कति कमजोरी देखाउन सक्नुपर्छ र पार्टीले सरकारलाई सच्याएर अगाडि बढाउन सक्नुपर्छ। त्यसो गर्यो भने मात्रै वास्तवमा सही काम गरेपछि कुनै पनि सरकार लोकप्रिय हुन्छ। अनि यसैमा मलाई सानो जिज्ञासा, जस्तै नेपाल कम्युनिस्ट पार्टीको यहाँ एउटा जिम्मेवार नेतृत्वमा हुनुहुन्छ, वरिष्ठ नेता पनि हुनुहुन्छ, अनि सरकारलाई लोकप्रिय बनाउनको लागि पार्टीले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई? सरकारले राम्रो काम गरेन भने पार्टीले मात्रै प्रयत्न गरेर लोकप्रिय हुँदैन। पार्टीले निरन्तर भनिरहेको छ, हाम्रो पार्टीले जुन प्रकारको घोषणापत्र जारी गरेर निर्वाचनको बेलामा त्यो घोषणापत्रमा हामीले आफ्ना राजनीतिक कार्यक्रम, आर्थिक कार्यक्रम, सामाजिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, स्वास्थ्य सम्बन्धी कार्यक्रम, कृषि सम्बन्धी कार्यक्रम, व्यापार सम्बन्धी कार्यक्रम, सञ्चार सम्बन्धी कार्यक्रम, विदेश नीति सम्बन्धी कार्यक्रम सबै हामीले त्यहाँ दिएका छौँ। बुढापाका सम्बन्धी कार्यक्रम, जाति भाषा सम्बन्धी कार्यक्रम सबै हामीले दिएका छौँ। यी कुराहरूलाई ठिक ढङ्गले सरकारले लागू गर्न सक्नुपर्छ। लागू गर्यो भने अहिले पनि लोकप्रिय हुन्छ सरकार। तर ती कुराहरूलाई लागू गर्न सकेन, आफ्नै ढङ्गले ढाँचा ढर्चाका आधारमा अगाडि बढ्न खोज्यो, परम्परागत ढाँचाबाट अगाडि बढ्न खोज्यो, उदारवादी ढङ्गले अगाडि बढ्न खोज्यो भने स्वाभाविक रूपले त्यो लोकप्रिय हुँदैन। यहाँलाई अब पुनः मैले धन्यवाद ज्ञापन गर्दै अब लगभग म अन्तिम प्रश्नतिर जाँदैछु र जाँदा जाँदै सरकारले घोषणा गर्ने तेस्रो वार्षिक बजेटको नीति तथा कार्यनीति कस्तो हुनुपर्छ जस्तो यहाँलाई लाग्छ? एउटा अर्को चाहिने यो बजेटले कुन कुन कुरालाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ यहाँलाई? हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देश भएको हुनाले कृषिलाई प्राथमिकता दिएर हाम्रो अर्थतन्त्रलाई खुवाउने ढङ्गले बजेट आउनुपर्छ। अरू ढङ्गले बजेट आएर हुँदैन। यहाँलाई धन्यवाद। अन्तिममा केही भन्नु छ कि नेताजी यहाँले? अब तपाईँको टेलिभिजन मार्फत अहिले हामी सरकारको पनि महामारीको बिचबाट अगाडि बढिरहेका छौँ। यो महामारीका विरुद्धको लडाइँमा हामी चाँडै विजय प्राप्त गरौँ। सबैले लकडाउनलाई पालन गरेर अगाडि बढौँ। सरकारले खास गरी स्वास्थ्य मन्त्रालयले जुन ढङ्गका निर्देशन जारी गरेको छ र WHO ले जुन ढङ्गका निर्देशन जारी गरेको छ, यी कुरालाई परिपालना गरौँ, स्वास्थ्य रक्षा गरौँ। यो लकडाउन सिद्धिएपछि राष्ट्र
यहाँलाई धेरै धेरै धन्यवाद। जब यस्तो यो अहिलेको यस्तो जटिल अवस्थामा पनि यहाँ हाम्रो सम्पर्कमा आइदिनु भयो। यहाँका आफ्ना सार्गर्भिक भनाई आम जनता हाम्रो मिडिया मार्फत आम जनतामा राखिदिनु भयो। यसबाट हामी पनि धन्य पनि ठान्छौँ हामीलाई, किनकि यो जटिल अवस्थामा यहाँ जस्तो व्यक्तित्व टेलिभिजन सम्पर्कमा आइदिएर आम जनतालाई जुन कुरा राख्ने हामीले अवसर पायौँ। धन्यवाद टक्राउँदै म यहाँबाट अहिलेलाई बिदा हुन्छु। नेताजी यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले नेपाल कम्युनिस्ट पार्टी अर्थात् सत्तासीन पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूबाट वर्तमान समयमा देखिएको गतिविधि र सङ्कटका कुराहरूको बारेमा हामीले छलफल गर्यौं। यहाँलाई कस्तो लाग्यो अब कमेन्ट गरिदिनु होला र यहाँले हाम्रो युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा पनि कमेन्ट राखिदिनु होला अथवा युट्युबलाई पनि सब्स्क्राइब गरिदिनु होला। त्यस्तै गरेर यो कार्यक्रम यहाँले फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनको लागि आग्रह गर्दै म यसरी नै जटिल परिस्थिति भए तापनि यसरी हामीले भिडियो संवाद अथवा यो संवादका कुराहरू लिएर यहाँहरू माझ आउने नै बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्, यहाँहरूलाई नमस्कार र सबैजना आरामका साथ रहनुहोला, सुखका साथ रहनुहोला, लकडाउनलाई पालना गरिदिनु होला भन्दै यहाँहरूबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।